दर्शक बहन नमस्कार, म सन्तोष देउजा। दर्शक बहन, खड्का थर्की छोरीको दर्जी थर्को छोरासँग विवाहको प्रसङ्गको भिडियो तपाईँले अघिल्लो भिडियो हेर्नु भएको भएन, त्यो हाम्रो युट्युबमा पेजमा छ, गएर हेर्नुहोला। जयन्ती खड्का दर्जी, उहाँ चाहिँ हराउनु भएको थियो, सम्पर्कविहीन हुनुभएको थियो। माइती जान्छु भनेर पोखराबाट हिँड्नुभएको जयन्ती सम्पर्कविहीन हुनुभयो। 12 वर्ष पहिले उहाँको विवाह भएको थियो। आखिर कहाँ जानुभयो जयन्ती? हामी खोजी कार्यमा थियौँ, यो प्रहरीले पनि उहाँलाई खोजिरहेको थियो। श्रीमतीको नाम जयन्ती खड्का, पछि मेरो थरसँग जोडेर जयन्ती खड्का दर्जी भयो। प्रेम विवाह स्कुल पढ्दा पढ्दै 4 वर्षसम्म हाम्रो प्रेम सम्बन्ध भयो। सम्बन्ध भइसकेपछि उनको परिवारमा थाहा भएछ। जयन्ती यति बेला दुबईबाट हाम्रो सम्पर्कमा आउनुभएको छ। 9 दिन भएसम्म दुबई गएको, यो भिडियो रेकर्डको दिन जोड्दाखेरि। जयन्तीले धेरै कुराहरू यो भिडियोमा राख्नुभएको छ। रेशमको बारेमा पनि धेरै कुराहरू उहाँले बोल्नुभएको छ। किन छोड्नुभयो उहाँले श्रीमानलाई? घर छोडेर उहाँ पोखरा किन बस्छ भनेदेखि लिएर सबै कुराहरू उहाँले चाहिँ खुलाउनु भएको छ। अब यो सफलताको भिडियो, तर अन्तिमसम्म चाहिँ हेर्नु होला है। अन्तिमसम्म हेरेपछि पनि कुरा बुझिनेछ। यो हेर्नुहोस्, यो अवस्था, यो घटना, यसरी तपाईँको चाहिँ कसरी श्रीमान श्रीमतीको विमलको स्थिति आयो, त्यो बुझ्न म खोज्दैछु तपाईँसँग चाहिँ खासमा। हजुर हजुर, यस्तो 12 साल भयो बिहा गरेको त होइन, अनि खास मलाई पढाएको, मैले झुट पनि बोल्नु हुन्न, मलाई बुढोले भन्दा मलाई ससुराले पढाउनु भएको छ, म झुट बुझ्दिनँ। अनि मैले यसरी उहाँलाई फोन गरेर पनि मैले भनेको छु, तपाईँको बाबाले मलाई यसरी गर्नु भएको भने राति 4 बजेसम्म त्यो मेरो ढोकामा पोखरामा उहाँले थाहै नदिकन तपाईँलाई भेटेको त, तपाईँ दुबईबाट आएपछि होइन? होइन नि, अगाडिको कुरा पनि हो, मैले भन्दैछु लास्टमा आउँछु है। अनि पहिला पटक पनि म त्यसरी घरबाट पोखरा आएको, राम्रोसँग जिन्दगी चलिरहेको थियो। तपाईँको रेशमसँग चाहिँ के कारणले चाहिँ चिसो हुन गयो सम्बन्ध भन्नुहोस् त? चिसो भन्दा पनि यस्तो, मलाई त्यसले धेरै गेम खेलेको, 3 महिना जेल बस्नु भएको। यो रेशम चाहिँ न्यायिक जिल्ला अदालतमा अर्को, म त्यो केटीको नाम त मैले मेन्सन गर्न मिल्दैन, त्यो नानी 2 नानीको आमा हुन्, अहिले उहाँहरू मिलेर बस्नु भएको हो। फर्किँदाखेरि त्यो अर्कै केटी, फेरि मुस्ताङकी केटी, मुस्ताङले त्यो गाउँदाखेरि केटीसँग फेरि फरार हुनुभयो। फरार भइसके पछाडि फेरि बिच बाटोमा त्यो केटीको गाईले चाहिँ उहाँलाई पक्रिनु भयो। तपाईँ सुन्नु न, तपाईँ थाहै नदिकन दुबई जानुभयो भन्ने कुरा आयो। दुबई महलको फोटो देखेपछि उहाँलाई आफ्नो साथीले फोन गरेर चाहिँ भन्नुभयो, तपाईँ थाहै नदिकन दुबई चाहिँ किन जानुभयो त नि? यो भन्दा अघिल्लो पटक तपाईँले पनि त 2 जना काण्ड त घटाउनु भएर चाहिँ गाउँमा केटी लिएर फरार हुने, दुनियाँ अरूहरूसँग लाग्ने देखि लिएर, अनि भैँसी काण्ड गरेर तपाईँ चाहिँ हिरासतमा पनि 3 महिनासम्म चाहिँ बस्नु भएको रहेछ। सुनौ न, यो सुनौ न, यता त्यो त्यो के अरे मुस्ताङवाला काण्ड के हो? मुस्ताङवाला काण्ड यस्तो सर, मुस्ताङवाला काण्ड के भन्नुहुन्छ भन्दाखेरि, अनि तपाईँले त अनि उहाँलाई मुखै छाडेर तपाईँको चाहिँ बोलाइ नहुने शब्द म अहिले यो मिडियाबाट बोल्दिनँ, त्यस्तो शब्द प्रयोग गरेर तपाईँले पठाएको म्यासेजहरू पनि मैले अहिले सुनेँ होइन, भोइस म्यासेजहरू। हजुर हजुर, जयन्तीजी नमस्कार। हजुर नमस्कार। अहिले दुबईमा हुनुहुन्छ नि तपाईँ? हजुर दुबईमा छु। तपाईँ अनि श्रीमानसँग माइत जान्छु भनेर हिँड्नु भएको रहेछ, दुबई कसरी पुग्नु भयो त? हजुर म दुबई आएको 8-9 दिन भयो होइन। तपाईँको श्रीमान अब हामीसम्म आउनुभयो होइन, अब सबैभन्दा पहिला चाहिँ म तपाईँलाई सुरुमै एउटा धन्यवाद चाहिँ के दिन्छु भने, तपाईँ 12 वर्ष पहिले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ होइन, 12 वर्ष पहिला झन् अहिले जस्तो सजिलो पनि थिएन अन्तर्जातीय विवाह गर्नको लागि। तपाईँ एउटा खड्का छेत्रीको छोरी भइकन पनि तपाईँले चाहिँ अन्तर्जातीय विवाह गरेर एउटा सामाजिक परिवर्तनको लागि तपाईँले त्यो दुस्साहस गर्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। तर अहिले 12 वर्ष पछाडि आएर चाहिँ खोलो कसरी फर्कियो, यो यो अवस्था, यो घटना, यसरी तपाईँको चाहिँ कसरी श्रीमान श्रीमतीको विमलको स्थिति आयो, त्यो बुझ्न म खोज्दैछु तपाईँसँग चाहिँ खासमा। हजुर अब यस्तो 12 साल भयो बिहा गरेको त होइन, अनि 5-6 सालसम्म म त्यो दिनबेलसम्म माइत काहीँ पनि जाने थिएन, कुनै कसैसँग मेरो कन्ट्याक्ट नै थिएन। इभन मेरो
वरिपरिकै पब्लिकहरू मसँग कुनै बोलचाल पनि थिएन है, अनि इन्टरकास्ट भएको कारणले मलाई समाज ल्याएर मलाई सिकेको पनि हो नि तल्लो जातिसँग आइस भनेको त्यो कुरो सिकाइ हर पीडा मैले सहेको है हजुर। अनि अर्को कुरा त्यति बेला मलाई एकदम सुरुबाटै भन्नुहोस् किनभने मैले तपाईँलाई भिडियो भनेको थिएँ जयन्तीजी तपाईँलाई मैले त्यति बेला मैले भिडियोमा पनि मैले धन्यवाद दिएको थिएँ होइन त्यो अन्तर्जातीय विवाहको लागि चाहिँ तर स्थिति कसरी असामान्य भयो अहिले आएर चाहिँ छुट्टिनुपर्ने यस्तो स्थिति कसरी आयो तपाईँ एकतिर उहाँ अर्कोतिर हुनुपर्ने अवस्था कसरी आयो मलाई सुरुबाट भन्नुहोस् ल। हजुर त्यसरी बिहा गर्ने क्रममा चाहिँ मैले त्यति बेला नौको इक्जाम त्यस्तो दिएको थिएँ होइन, अनि त्यति बेला चाहिँ मेरो पेटमा बच्चा थियो, अनि त्यो समुदायमा मेरो यो उहाँले पनि भन्नुभएको छ मेरो बाबाले चाहिँ पहिला मैले पढेको स्कुलमा चाहिँ मेरो बाबा टिचर हुनुहुन्थ्यो, उहाँ पूर्व टिचर हो होइन, अनि बाबाले पन्ना दिएको होइन है यो चाहिँ झुट छ, बाबाले पन्ना दिएको चाहिँ होइन, म आफैलाई अप्ठ्यारो असहज हुन्छ भनेर बरु ससुराले चाहिँ मलाई अर्को मगर समुदायमा लगेर मलाई पढाउनु भएको थियो है, अनि खास मलाई पढाएको मैले झुट पनि बोल्न हुन्न, मलाई बुढोले भन्दा मलाई ससुराले पढाउनु भएको छ, म झुट बोल्दिनँ, सबै पढाइमा लगानी उठाएँ ससुराको भएको छ मेरो है, त्यति नगरेको होइन ससुराले त्यति गर्नु भएको उहाँले, अनि त्यति गर्दा गर्दै मैले टुवेल्भ पढेँ होइन, टुवेल्भ पढाए गर्दा मेरो क्लियर पनि छैन टुवेल्भ, मेरो एउटा इक्जाम चार्जिट बिते पछाडि मैले एउटै सब्जेक्ट मैले दिन पाएको होइन, त्यो सब्जेक्ट चाहिँ त्यत्तिकै नै छ मेरो होइन, अनि त्यस पछाडि त्यो हुँदा हुँदा मैले यसो अफिस ल्याबमा कम्प्युटर अपरेटर पनि जब गरेँ, उहाँ आफैले लगाइदिनु भयो त्यसरी होइन, लगाए पछाडि त्यसपछि खै उहाँ सासू पनि बित्नु भयो, फेरि ससुराले ससुरासँग हामी छुट्टेको मान्छे पनि म आफैले दुःख पाउनुहुन्छ भनेर छुट्टेको मान्छे पनि म मिसेर बस्थेँ, ससुरा अनि त्योहरू हुनुहुन्थ्यो न अमाजी बिहा गरेर आफ्नो कि घर हुनुहुन्थ्यो, जेठाजी सबै छुट्टेर आफ्नो थियो हुनुभएको थियो, अनि मैले चाहिँ ससुराले दुःख पाउनु भयो छिटै छ अब म निस्किन्छु भनेर छुट्टेको मान्छे पनि म ससुरासँग आएर बसेँ, त्यति गर्दा गर्दा पनि ससुराले मलाई कहिले रक्सी खाएर रन्डी भन्नुभएको छ, कहिले बेच्चा भन्नुभएको छ, म अफिसमा जान्छु उहाँ मेरो पछि पछि जानुहुन्छ क्या अफिसमा, अनि अफिस त मेरो साथीभाइ हुँदैनन्, मेरो पनि त कर्मचारी साथीभाइहरू हुनुहुन्छ उहाँहरू होइन, अनि उनीहरूसँग बोल्दा पनि खालि तेरो बुढो अरे यस्तो अरे तेरो कोही अरे होइन, अनि त्यति गर्दा गर्दा पनि मैले गाउँमा म त्यो मगर समुदायमा समुदायमा मैले ढिकुटी भन्ने तपाईँलाई अवगत नै होला, ढिकुटी भन्ने पैसाको मैले ढिकुटी खेलेको थिएँ, त्यति गर्दा गर्दा त्यो जम्मा गरे पछाडि मैले साढे सात लाखको म आफैले है मेरै घरमा मैले किराना पसल खोलेको छु क्या, त्यो रेसन मेरो बुढोको लगानी होइन, त्यो म आफैले गरेको, उहाँले त्यो पसल देख्नु पनि भएको छैन, उहाँ दुवै एक साउदीमा हुनुहुन्छ, त्यो पसल देख्नु भएको छैन होइन, यो चाहिँ उसका दिदी बहिनी बाबा आमा सबैले पनि थाहा छ, बाबुहरूले सबैले थाहा छ, नभएको कान्छु भाइ हुनुहुन्छ, कान्छु भाइले सबै यथार्थ नै थाहा छ, अनि म अफिस दिउँसो मेरो 10 बजेबाट 2 बजेसम्म मेरो अफिस हुन्थ्यो होइन, 2 बजीपछि म फर्किन्थेँ, मेरो घर किराना पसल देवरले कुरेर बस्नुहुन्थ्यो है, अनि कुरोहुन्थ्यो मेरो छोरा चाहिँ बढिन्थ्यो, अनि घरमा पनि जो आउँछ पसलमा सामान भए पछाडि कि त दोकान नराख्नु थियो, ढाकेपछि किन्ने मान्छे जो पनि आउँछ त्योसँग पनि शैली चाउली नै पारेर बोल्नै पर्ने हुन्छ, अनि शरीर बिगाउन पो भएन आफ्नो दुःख गरेर त खान पाइयो नि, मैले त सुमाको लागि त्यसरी अन्तर जातीय बिहा गरे पछाडि पनि मैले कति स्ट्रगल गरेको छु भने त मलाई थाहा छ कि त त्यहाँको समाजका मान्छेलाई थाहा छन् क्या, अनि त्यो गरे पछाडि ससुराले जो आउँछ पसलमा तेरै पुग्यो भनेको छ, जो आउँछ तेरै पुग्यो भनेको छ होइन, अनि त्यति गर्दा पनि म आफैले सहनै भएन, अनि मैले यसरी उहाँलाई फोन गरेर पनि मैले भनेको छु तपाईँको बाबाले मलाई यस्तो यस्तो गर्नुभएको भने, राति 4 बजेसम्म त्यो मेरो ढोकामा होइन छिटैसम्म छुट्टीको मान्छे उहाँसँग मिस्टेर पनि बसेको छु होइन, बिहान बेलुका त्यो पसलको घरमा मैले त्यो बियर थियो पसलमा त्यो बियरमा आएर बसेको, मेरो जेठानीको छोरी थिएन उनी सपना भन्ने 12 कक्षा पढ्छिन् अहिले उनले, उनीसँग म अब त्यसरी बस्दाखेरि पनि मैले ऊ छोरीलाई ल्याएर सुताएको अहिले म आफूसँग छोरा पनि छन् होइन, त्यति हुँदा हुँदै पनि ससुराले त कति ल्याइनेस रन्डे भनेर खान रक्सी खायो उसले त्यही मुखमा जे आउँछ त्यही भने खान बाटै भोरि हिँड्दै पढाउँदै गरेका छन् होइन, अनि अर्को के भयो भने फेरि के भन्छ म सुन्दैछु त्यसपछि
पछाडि फेरि त्यस पछाडि 3 बजे 4 बजेसम्म ससुरा चाहिँ मेरो ढोकामा आएर होइन रातभरि मेरो ढोकामा बसेर ढोकाको झ्यालबाट त्यस सानो टुवालबाट सबै हेर्ने चियाउने त्यस्तो पनि गर्नुभयो. अनि अरूको समाजको वरिपरिले के भन्छ ल तब आफै भन्न नसक्छु आफ्नो बुढी मरेर गए कि अब उसलाई बुहारीपट्टि पनि नराम्रो नजर राख्यो क्या अहिले यस्तो यस्तो गर्ने अफिसले अफिसै जाने स्कुलको अफिस स्कुलले जानु पनि घर बसे रातभर त्यसरी ढोकेको छ भन्ने कारण किन त नि त्यहीमा जेठो छोरा छ बुहारी छन् तिनीहरूको घरमा नजाने अनि यसको त्यस्तो हामी एक बुढो पनि घरमा छैन त्यही भएर त्यस्तो नजर लाएर हेरेको हो कि के हो भनेर सबै वरिपरिकाले मलाई भन्नुहुन्थ्यो कि उहाँहरूले. अनि त्यति गर्दा नि मैले कसैको कुरा सुनेन अनि दिदी बहिनीलाई भन्छु मैले बाले त्यस्तो गर्नुहुन्छ दिदी सम्झाउने तपाईँको बाउ म त केही भन्नु पनि छैन कतिचोटि भनेको बाले यस्तो यस्तो बिगार गर्नुभएको मलाई अरू वरिपरिकाले के भन्लान् भनेर मैले भन्दाखेरि दिदीहरूले पनि कति सम्झाउनु त सम्झाउनु भयो होइन सम्झाउनुमा यस्तो अर्काको छोरी छोरीको बुहारी भनेको बराबर हुन्छ त्यस्तो नगर्नु भए त्यस्तो नगर्नु भने त्यसको दिदी बहिनी पनि सम्झाउनु भएको छ. अनि त्यसपछि अति नै भयो अनि म बाध्य भएँ त्यो जब छोड्नलाई कम्प्युटर अपरेटर जब छोड्नलाई म बाध्य भएँ अब के छ. अनि ससुराले भन्नुहुन्छ खालि मेरै अंशमा बसेको ठाउँ रजाइ गरेका छौ भनेर भन्नुहुन्छ कहिले. अनि मैले भन्ने भए फेरि ल ठिकै छ तपाईँको छोराको अंश तपाईँको छोराले मलाई लिएर आएको तपाईँको छोराको अंशमा नबस्नु त कहाँ बस्नु त भन्ने म भए. अनि त्यति गर्दा गर्दा फेरि छोडिदिए ऊ अफिस छोडिदिएँ अनि म पोखरा आएँ. है पोखरा आए पछाडि रेसमा आउनुभयो साउदीबाट होइन आए पछाडि मलाई थाहा नदिकानु भयो म रुम खोजेर बसेको थिएँ छोरालाई पनि अब त्यतै केही सुखेर पढाउँछु त्यतै गर्छु यिनीहरूको म आइने कानु गर्दिनँ छिटै छ भने जति म रुम खोजेर बसेँ. अनि त्यति गर्दा पनि रेसम मलाई थाहा नदिएँ त्यसरी आउनुभयो. अनि आए पछाडि सबैसँग भन्दै हिँड्नुभएको रहेछ च्याटमा पनि भन्दै अरू अरूसँग बाइक मान्छेसँग भन्नुभएको तपाईँ बिचमा फेरि तपाईँ दुबई जानु भएर चाहिँ होइन यो सुन्नु न पोखरामा उहाँले थाहै नदिकन तपाईँलाई भेटेको त तपाईँ दुबईबाट आएपछि होइन रेशम चाहिँ साउदीबाट फर्केर आउनुभयो त्यही पनि मलाई थाहा नदिइकन. अनि पोखरा आएपछि एकचोटि मलाई एनसिङको नम्बरबाट फोन आयो फोन रिसिभ गर्दाखेरि म रेशम हो म आहु पोखरा कामिरहेको छु भनेर भन्नुभयो. अनि मैले म पर्साङमै छु त्यति बेला म पहिला पनि पर्साङमै बसेको थिएँ है. अनि मेरा मेरो होइन उयो रेशम मेरै बुढोको आफन्तीजनले मलाई रुम खोजेर राखेर भएको थियो त्यसरी म त्यतै नै बसेको थिएँ. उहाँको आफन्तीहरू सबैलाई थाहा छ उहाँहरूले नै मलाई रुम खोजेर राखिदिनु भएको मलाई पोखराको एरिया के हो कस्तो रहन त पानी उठ्याएको मलाई केही पनि थाहा छैन. अनि त्यस पछाडि मलाई उहाँले त्यसरी मलाई थाहा नदिएको आए पछाडि दिवस दिने हो दिवस गर्न आएको म भन्ने कुरा गर्नुभएको रहेछ. अनि त्यस्तो मान्छे अब सुन्नु न अब मैले नबुझेको कुरा चाहिँ तपाईँको ससुरासँग खटपट पर्यो होइन श्रीमानसँग त परेको थिएन नि त तपाईँ श्रीमान थाहै नदिकन आउने अवस्था तपाईँसँग खटपट नै नभएको अवस्थामा पनि कसरी तपाईँ चिसो पर्छ त तपाईँले भन्नु भएन कि मलाई अहिले सुन्नुहोस् न तपाईँले ससुरासँगको खटपटको कुरा सुनाउनु भयो सुन्नु न ससुरासँगको खटपटको कुरा तपाईँले सुनाउनु भयो होइन तपाईँ पोखरा आएर बसेको रेसम थाहा थिएन ससुरासँग खटपट भयो तर तपाईँको श्रीमानसँग चाहिँ खटपट थियो कि थिएन त मैले पनि भनेको थिएँ खालि तपाईँको बाले मलाई निस्केर जा यस्तो यस्तो भन्नुहुन्छ पसल गरेर बस्दा पनि उसले सुख छैन जब गरेर बस्दा पनि सुख छैन घरको परिसरबारे हो राम्रोसँग तपाईँको चलिरहेको जिन्दगी जुन थियो राम्रोसँग जिन्दगी चलिरहेको थियो तपाईँको रेशमसँग चाहिँ के कारणले चाहिँ चिसो हुन गयो सम्बन्ध भन्नुहोस् त चिसो भन्दा पनि यस्तो मलाई त्यसले धेरै गेम खेलेको अनि अर्को केस त्यसले चाहिँ एउटा केस पनि गर्यो होइन घरमा त्यो के भन्छ उसलाई भैँसी के केस एउटा बुढा कङ्का बुढा छोकीको भैँसी मारेर भैँसी मारेर मिन भाइ यो अशब्द शब्द बोल्छु त्यसलाई मैले तपाईँले माइन्ड नगर्नु होला
भैँसीको ताकमा बल हालेर त्यो भैँसीलाई मारेको उसले, अनि त्यो केस परे पछाडि ऊ चाहिँ 3 महिना जेल बस्नु भएको छ। यो रेसन चाहिँ न्यायाधीश जिल्ला अदालतमा 3 वर्ष जेल बस्नु भएको छ प्रहरीकारले। हजुर है। अनि त्यस पछाडि मैले त्यति गर्दा नि मेरो बाबु कति वर्ष बस्नु भयो जेल? जेल 3 महिना 3 महिना 3 महिना अनि 3 महिना जेल बस्नु भएको छ। अनि 3 महिना जेल बस्दा पनि म उनको उहाँको साइली दिदी चाहिँ त्यो डेनी न्यायमा बस्नुहुन्थ्यो, रुममा रेन्टमा बस्नु भएको थियो। अनि म उहाँको रुममा बस्दा पनि बरु हामीले बाहिर चाहिँ मासु र भात उसलाई चाहिँ जेलभित्र हामीले रेशमजीलाई चाहिँ जेलभित्र मासु भात जसरी पनि हामीले पुऱ्याउँथ्यौँ बरु हामी भोके बसेर पनि क्या श्रीमती बिचमा चिसो सम्बन्ध कहाँबाट सुरु भयो के कारणले भन्नुहोस् न? अहिले उहाँहरू मिलेर बस्नु भएको हो, उहाँसँग हिँडेर यिनीहरूको हल्ला थियो। 9 महिनाको 8 महिनाको नानी समेत फालेर त्यस्तो हल्ला भयो। अनि मैले उहाँहरूको है त्यो केटी र यो रेशमजीको फोन पनि मैले भेटाएको छु होइन। फोन भेटाउँदाखेरि मैले के अरे फोन गर्दाखेरि त्यो उसलाई रेशमजीलाई यस्तो यस्तो भनेर, अनि साथै केटी र रेशमजी फोन नगर्दाखेरि पनि मैले 5-6 चोटि फोन भेटाएको छु है। तपाईँ सुन्नु न, तपाईँ थाहै नदिकन दुबई जानुभयो भन्ने कुरा आयो। दुबई महलको फोटो देखेपछि उहाँलाई आफ्नो साथीले फोन गरेर चाहिँ भन्नुभयो। तपाईँ थाहै नदिकन दुबई चाहिँ किन जानुभयो त नि? योभन्दा अघिल्लो पटक दुबई जानुको कारण एक मैले पनि त म पनि त बाध्य भयो नि, कहिले कुन केटीलाई हिँडालेको छ, कहिले कुन केटीसँग हिँडेको छ, अनि म के खानु के कुटेर बस्नु पनि त भन्नु न उसैलाई भनेर मैले दुनियाँ मैले छोडेर आइसकेको मान्छे उसले त मैलाई उसले रेस्पेक्ट दिने ठाउँमा माया दिने ठाउँमा होइन दुनियाँ उसले छुट्न पर्ने कुरा हो होइन। भनेको उहाँले तपाईँलाई छोडेर अरूहरूसँग लागेपछि तपाईँको मन मर्यो, म अब तपाईँले परिवारै घर सुन्नुहोस् न, यता सुन्नु न, यता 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 सुन्नु न, तपाईँले घर सुन्न, तपाईँले घर परिवार समाजै त्यागेर आएपछि आउँदाखेरि पनि मेरो श्रीमानले यस्तो गर्छ भने भन्ने भएर तपाईँको मन मर्यो होइन? मन मरेको अनि त्यो केटीलाई नै सबै समाजले नै मान्छे जोडे, अनि जोडे पछाडि सबै समाजका मान्छेले यसको रेशमकै घर उल्दिने भने, अनि त्यो केटीको बुढा पनि हुनुहुन्थ्यो होइन। अब यो कुरा पनि रिभिल भयो होइन, थाहा भयो मलाई। अब तपाईँले तपाईँ दुबईबाट फर्किए पछाडिको कुरा होइन, रेशम पनि साउदीबाट आएको अनि आउँदाखेरि तपाईँ पनि दुबईबाट आए पछाडिको पोखराको भेट, अनि त्यसपछि तपाईँ माइती जाँदाखेरि एकहोरो तपाईँ त्यहाँबाट हराउनु भएको भन्ने कुरा चाहिँ अब जोडाउनु त नि ल। अनि त्यो केस पनि भयो, त्यसको हक कति छन् कति छन् क्या त्यस्तो केस, अनि त्यो भैँसीको केस पऱ्यो, त्यो केस पऱ्यो, अनि अर्को कुरा फेरि साउदीबाट उहाँ छुट्टीबाट आउनुभयो है। अनि साउदीबाट आए पछाडि म चाहिँ पोखरामा बसेको बेलामा मलाईसँग 3 दिन बस्नु भयो, त्यसरी आए पछाडि फेरि उसले चाहिँ म घर जान्छु है त आमा पनि हुन्न, बाउ बुढेसकालका छन्, बाउलाई भेटेर आउँछु भनेर उहाँ चाहिँ घरमा जानुभयो, म्याच दिदी फेरि घरतिर जानुभयो। अनि मैले तपाईँ एक्लै किन जान्छ नि, छोरा लगेर जानु त्यसो भए, अनि 2-4 दिन बसेर आयो भनेर भने, अनि मैले लगेर जानुभयो उहाँले छोरोलाई, लगेर गए पछाडि उसको साइली दिदीकोमा मेरो छोरोलाई छोडेर आफू चाहिँ घर पुग्नु भएछ बाबाआमालाई भेट्न होइन। अनि फेरि फर्किँदाखेरि त्यो अर्कै केटी फेरि मुस्ताङकी केटी मुस्ताङले त्यो दानाकी केटीसँग फेरि फरार हुनुभयो। फरार भइसके पछाडि फेरि बिच बाटोमा त्यो केटीको दाईले चाहिँ उहाँलाई पक्रिनु भयो है, अनि पक्रे पछाडि त्यो केटीलाई चाहिँ पक्रिन सफल हुनुभयो, यो रेशमजी चाहिँ त्यहाँबाट फरार हुनुभएछ। अनि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरे पछाडि यसरी केटा र केटी यसरी भागेका थिए, हाम्रो बहिनी वापस ल्याउँ, तपाईँको माल केही दाया बाई केही भयो भने हामी जिम्मेवारी छैनौँ, हामीले सम्बन्धसम्म यसरी फरार हुनुभयो भनेर त्यसरी मलाई कल आयो होइन। अनि त्यसपछि कल आए पछाडि म त्यो केटी चाहिँ दाईकोमा म गएँ,
केटीको डाइसनमा गएर मैले कुरा गरेको के कसो भनेर अनि अब सबै बिहे हुनु नहुनु थियो भयो हाम्रो बहिनीले हामीले फर्काएर लिएर आयौँ तपाईँको माललाई तपाईँले सम्भार पारेर राख्नु अब भयो भन्ने तरिकाले माथि माग्नु भयो उहाँ केटीको दाइले मलाई त्यो पनि भयो अनि फेरि मिलेर उहाँको घर फेरि म त्यसपछि घर आएँ फेरि घरै मिलाएर त्यसरी घरै लिएर आउनु भयो हामीलाई है अनि हामी घरै आयौँ अनि घर आएपछि अब बाको ससुराले बारे त्यस्तै अनि मैले रेशम विलक्षण गरेँ भन्छु त्यसपछि टर्चर म त गर्न पनि सक्दिनँ तपाईँले पनि त्यस्तै गर्ने दुनियाँलाई एउटा इज्जतै नराख्दिने एउटा इज्जत दिन नसक्ने भन्ने कुरा गरेँ अनि कहाँ निस्किने भयो निस्कि भन्नुभयो अनि अहिले पैसा पठाएको कुरा गर्नु पनि गर्नुभयो त्यो पैसा सबै त्यो घर मैले यसो बिल्डिङै बनाएको छु त्यो उहाँको पैसाले मैले एक रुपियाँ दायाँ बायाँ गरिदिएको पनि छैन म आफ्नै पैसाले लगानी गरेर पसल गरेको मान्छे हो आफ्नै पसल जब गरेर बसेको मान्छे हो मैले अनि सके नसके मैले छोरालाई पनि मैले बोर्डिङ पढाएकै छु पढाएकै थिएँ त्यति बेलामा अब अब भनेको तपाईँको श्रीमानले नै त निस्केर जा भनेपछि तपाईँ निस्किनु भयो हजुर तपाईँको श्रीमानले नै रेशमजीले नै निस्केर जा भनेपछि तपाईँ निस्किनु भयो तपाईँ सुन्नु न तपाईँ त पोखराबाट तपाईँ त पोखराबाट माइत जान्छु भनेर तपाईँ हिँड्नु भएको थियो अरे अनि तपाईँ फेरि तपाईँलाई अहिले सुन्नु तपाईँलाई अहिले प्रहरीले नि खोजिरहेछ होइन तपाईँको तपाईँको माइतीलाई नि अहिले प्रहरीले बोलाएर केयरकेयर गरिरहेछ पैँतालिस दिनको छुट्टीमा म नेपाल गएको थिएँ जाँदाखेरि मैले अब फर्किन्न अब छोराले दुःख पायो कहिले पुस्का कहिले पुस्का बसेको छ दिदी बहिनी कहाँ ठिकै छ म छोरोसँगै बस्छु भन्ने सोचले म छोरो गएर पोखराको ठाउँमा म आफूले रुम लिएर एक लाख जतिको मेरो सामान छन् त्यो रुममा म आफ्नै आफ्नै पैसाले त्यसरी सामान किनेर छोरो गाउँबाट लिएर म आफ्नै साथ राखेर अनि त्यही स्कुलमा भर्ना गर्छु अब स्कुलतिर भन्ने सोचले म त्यसरी बसेको अनि उहाँले चाहिँ एकता चाहिँ मलाई थाहा नै तपाईँले त लोकेसन दिनुभएको रहेछ नि त उसलाई त त्यो लोकेसन थाहा रहेछ अब ट्याक्सी ड्राइभरको गिफ्ट तपाईँहरू चाहिँ लिन जाँदाखेरि चाहिँ त्यसरी समातिएको भन्ने कुरा उहाँले गर्नुभयो होइन अब तपाईँलाई मैले अब धेरै अब लगभग तपाईँको कुरा मैले बुझिसकेको छु जयन्तीजी होइन त्यसपछि अब यो अन्तिम पटक चाहिँ तपाईँ माइत जान्छु भन्नुभयो त्यसपछि उहाँसँग बस्नमा लाग्यो नि तपाईँ हिँड्नु भयो नि त त्यही हिँड्ने कुरो अब के गर्ने जयन्तीजी भन्नुहोस् अब तपाईँ उहाँसँग अब त्यही हो मलाई मिल्नु छ यत्रो बदनाम नहुनु थियो जति बेला त्यति बेला मैले समाजले भनेन बाउ आमा भनेन दुनियाँ भनेन इज्जत नि भनेन दिदी पनि भनेन उसको लागि मैले छोडेँ अहिले उसैको मुखबाट मलाई रन्डी शब्द निस्किन्छन् भने होइन जोसँग दुनियाँ छोडेर गएको थियो त्यही विषयले मलाई रन्डी भनेर उपनाम दिन्छ भने म र अर्को मिडियामा आएर त्यस्तो मेरो बदनाम गरेको छ नथापेको मान्छेले पनि थाहा पाइसके म अहिले मलाई कति गाह्रो गर्दा हेर्नु ड्युटीमा ड्युटी गर्दाखेरि मलाई दुनियाँ के भन्ला कति सबै नेपालीहरू मलाई डोमिनेट गरेर मलाई काम गर्न मलाई कति असहज भएको छ त्यो पनि मलाई थाहा छ त्यो फिल महसुस गर्छु होला मेरो हिजोको दिन म अन्तर जाति तर जयन्तीजी सुन्नुहोस् तपाईँलाई तपाईँको श्रीमानले अरूसँग विवाह गरेर गए यो पहिला गए यो यो खतम भएपछि यो दुनियाँसँग लागि यता उता भनेर तपाईँको फोटो के अरे झुट भन्दा के छ भने त्यो फोटो कसरी निकाल्नु भएको उहाँले भन्दाखेरि मैले त्यो अन्तिमसम्म हेरेको छु मेरो एउटा पुरानो मोबाइल दुबईको मैले नेपालबाट आउँदाखेरि एउटा पुरानो मोबाइल मैले लिएर आएको जयन्तीजी सुन्नु अब तपाईँलाई सुन्नु तपाईँको सुन्न घरको सुन्न घरको कुखुरा बाख्रा कुकुर हराए त मान्छेले खोज्छन् होइन धुन पत्ता लगाएर तपाईँ त मान्छे हो त्योमाथि उहाँको श्रीमती हो मेरो श्रीमती चाहिँ एकै गायब भयो भनेर उहाँले प्रहरीमा पनि उजुरी दिनुभएको छ खोजी कार्यको लागि हामीसँग नै आउनुभयो हामी तपाईँ हामीसँग आएपछि अहिले तपाईँ मेरो सम्पर्कमा आउनुभयो होइन तपाईँ र तपाईँको श्रीमान बिचमा च्याटमा अथवा फोनमा पनि कुराकानी भएको रहेछ अहिले पछिल्लो समयमा होइन भएछ अहिले भने अब म तपाईँलाई के भन्छु भने तपाईँको श्रीमानले तपाईँलाई दोषारोपण गरेर यो बर्बाद भयो यो यो खतम छे यो अरूसँग गई भनेर तपाईँको चरित्र हत्या पनि उसले गरेको छैन सिर्फ मेरो श्रीमती एकाएक चाहिँ गायब भई म खोजी पाऊँ भनेर उहाँ आउनुभएको केही पनि यसमा तपाईँले एकदमै इजिली हिँड्नुहोस् मैले तपाईँलाई भनेको थिएँ तपाईँलाई मैले धन्यवाद पनि मैले चाहिँ दिएको थिएँ तपाईँले ठुलो
एड गर्नुभयो तर बाह्र सकिन्छ भने मिल्नुहोस् है, बाह्र वर्षपछि पनि केही बिग्रेको छैन, मिल यदि तपाईँ चाहिँ उहाँसँग जीवन बिताउन सक्ने अवस्था छ भने मिल्दाखेरि त्यो बच्चाको लागि मिल्दाखेरि ठिक हुन्छ जयन्तीजी, होइन यस्तो कठोर निर्णय चाहिँ नलिनुहोस्। अब होइन म बस्न सक्दिनँ भने तपाईँ त्यो अन्तिम निर्णयमा पुग्नु भएको छ भने त तपाईँले आएर डिभोर्स गर्दा हुन्छ। होइन मिडियामा कसरी बदनाम भयो, सुन्नु न सुन्नु त सुन्नु न मिडियामा सुन्नु मिडियामा आएको कुरा के छ, यता सुन्नु मिडियामा आएको के छ, मिडियामा आएको त तपाईँ र तपाईँ उहाँको श्रीमती हो भन्ने कुरा आएको छ, र तपाईँ चाहिँ एकाएक चाहिँ तपाईँ सम्पर्क बिन भएको भन्ने कुरा आएको छ, त्योभन्दा अर्को तपाईँको चरित्रमा दाग लगाउने कुरा कहाँ कहिले भएको छ भन्नुहोस् त, छैन नि त। बरु तपाईँले अहिले बरु श्रीमानको बारेमा तपाईँले भन्नुभयो, श्रीमानका दुई तिनवटा तपाईँले काण्डहरू भन्नुभयो तपाईँले बरु, होइन अब तपाईँ उहाँसँग बस्न सक्ने अवस्था हो कि होइन मिलेर त्यस्तो छ भने तपाईँ कहिले आउनुहुन्छ, म उहाँले पनि तपाईँसँग डिभोर्स नै गर्न आएर चाहिँ यदि बस्न चाहनुहुन्न भने डिभोर्स गर्दाखेरि हुन्छ म डिभोर्स गर्न म तयार छु भन्नुभएको छ होइन। ल म तपाईँलाई धन्यवाद दिन्छु सम्पर्कमा आउनु, तर तपाईँलाई मेरो अर्को अनुरोध के छ भने तपाईँ छोरासँग चाहिँ सम्पर्कमा रहिरहनु है। सुन्नु न सुन्नु अब यो अब आमा सुन्न म तपाईँलाई म कर गरेर मिल्नुहोस् मिल्नुहोस् भन्दिनँ, किनभने जबरजस्तीको सम्बन्ध टिक्दैन हेर्नुहोस् होइन, अब मनै छैन इच्छा छैन भने तपाईँ अब डिभोर्स हुन सक्नुहुन्छ, तर तपाईँ तपाईँ अब तपाईँको श्रीमानलाई फोन गरेर होइन तपाईँको छोरासँग चाहिँ सम्पर्कमा रहिरहनु होला, अब म तपाईँको श्रीमानलाई पनि म तपाईँको कुराहरू राखौँला होइन, उहाँ पनि अब यदि मिल्न चाहने चाहना छैन भने डिभोर्स म दिन तयार छु भन्नुभएको छ, तर तपाईँ सम्पर्कमा जानुहोस् श्रीमानको र छोरासँग चाहिँ रहनु सम्पर्कमा है त। अब यो क्वेसन ऊ क्वेसन होइन, मैले उसलाई गाली पनि गरेको छु सम्झाएको नि छु तेरो पनि गल्ती छ भनेर मैले उसलाई चाहिँ मैले भनेको हुन्छु होइन। अब म तपाईँलाई यता सुन्नुहोस् न, तपाईँ अब मामा घर जान्छु भनेर चाहिँ गएको छोरालाई अन्त विदेशको नम्बर अनि किन फोन गरेर लाउनुहुन्छ तपाईँ त हिँडेको त माइती हो नि त खासमा, अब तपाईँसँग मैले अब राम्रो कुरा गरेन तपाईँ अब नमिल्ने हो भने त तपाईँ आएर एक वर्षपछि आएर चाहिँ डिभोर्स दिनु होला होइन, अब यदि मिल्न सक्ने अवस्था छ छोराको लागि भने मिल्नु होला, मेरो मेरो पहिलो प्राथमिकता तपाईँ मिलाउनुहोस्। त्यसो भएदेखि तपाईँले यसो गर्नु पऱ्यो, तपाईँ नेपाल सुन नेपाल आएर बस्न सक्ने अवस्था छैन भने उहाँको लागि पनि तपाईँले बाटो खुल्ला गरिदिनु र आफ्नो लागि पनि तपाईँले बाटो खुल्ला गर्नुपर्छ है त। ल ठिक छ ल, एक वर्षपछि सुन्न तपाईँ तपाईँ जतिसक्दो तपाईँ जतिसक्दो चाँडो आएर तपाईँलाई अनुकूल हुने गरी तपाईँ जतिसक्दो चाँडो आएर यो मिलाउनुहोस्, तपाईँमाथि यदि म एक्सनमा जान्थेँ भने म तपाईँलाई अध्यागमन विभागमै मैले तपाईँको चाहिँ पासपोर्ट चाहिँ त्यहाँ उजुरी दिएर म तपाईँलाई विदेश जानबाट मैले चाहिँ रोक्न सक्थेँ नि त, सक्थिनँ तपाईँसँग म कुनै पनि म चाहिँ एक्सनमा आइनँ, किनभने मलाई के थियो भने तपाईँले एउटा त्याग गर्नुभयो जिन्दगीको एउटा मोडमा भन्ने मलाई थियो कि कुरा बुझ्नुभएको नि, तपाईँले जिन्दगी अब नौ कक्षा पढ्दा पढ्दै तपाईँले हेर्नु त यति ठुलो तपाईँले त्याग गर्नुभयो, यसको लागि म तपाईँलाई म धन्यवाद पनि मैले दिइसकेको छु होइन, अब सकिन्छ मिल्नुहोस् है, अब सकिँदैन भने तपाईँले अहिले प्रशस्त जवाफ दिनुभएको छ, यो भिडियो तपाईँ हेर्नुहोला, अन्तिममा तपाईँ के भन्न चाहन्छु तपाईँको श्रीमानलाई? मैले के भन्नुहोस् न, तपाईँले अब ठिकै छ मेरो बदनाम नगर्नु थियो बदनाम गरिदिनु भयो, अब फुलको माला लगाइदिनु होला सबैले है, अरू त मैले के भन्न सक्दिनँ। बदनाम कसरी भयो, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, तपाईँको बदनाम कसरी भयो,
तपाईँ अरूसँग विवाह गरेर गएको नि होइन, तपाईँ आज सुन्नु न, तपाईँ आज सात समुद्र पारी म दुःख नै गर्छु भनेर तपाईँ दुबईमा जानु भएको छ कमाउनको लागि, तपाईँ त यस आएर मौज मस्ती गर्नलाई, तपाईँ त कोही कसैको चाहिँ तपाईँ त त्यहाँ कोहीसँग त तपाईँ आडा त तपाईँ जानु भएन नि त, तपाईँ त कसैसँग हो त्यसो हो भने त तपाईँको बदनाम त होइन नि त, तपाईँ त अरूसँग विवाह गरेँ मैले भनेर भनेर तपाईँले मलाई फोन हान्नु भएको त होइन नि त, म त दुःख गर्न आएँ सर भनेर फोन हान्नुभयो, सम्पर्कमा आउनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ, केही पनि भएको छैन, केही पनि बिग्रिएको छैन, तपाईँको केही पनि बदनाम भएको छैन, तपाईँ अरूसँग गएको पनि होइन, तपाईँको चरित्र खराब पनि होइन, होइन तपाईँको श्रीमानले पनि भन्नुभएको छ मेरो श्रीमतीको चरित्र एकदमै सफा थियो सर, अब खोइ कहाँबाट के बिग्रियो भन्नुभएको छ, फेरि पनि सकिन्छ भने मिल्नुहोस्, अब छोराको श्रीमानको नियमित सम्पर्कमा रहनुहोस्, आएर आफ्नो पनि बाटो खुल्ला गर्नुहोस् र श्रीमानलाई नै खुल्ला गरिदिनुहोस् है त, मिल्न सकिन्न भने ल अहिले मैले राखौँ ल, धन्यवाद छ है त। रेशमजी नमस्कार, तपाईँको श्रीमतीसँग सम्पर्क भयो मेरो होइन, तपाईँले पनि त दुई चारवटा काण्ड त घटाउनु भएको रहेछ गाउँमा, केटी लिएर फरार हुने, दुनियाँ अरू अरूसँग लाग्ने देखि लिएर, अनि भैँसी काण्ड गरेर तपाईँ चाहिँ हिरासतमा पनि तिन महिनासम्म चाहिँ बस्नु भएको रहेछ, के हो यो सबै घटना के हो भन्दा, जब मैले उनलाई बिहा गरिस ब्याएर ल्याइसकेपछि मलाई चाहिँ त्यो गाउँका मान्छेहरूले मलाई धेरै ठाउँमा त्यो बाधा अवरोध गर्ने होइन, अब यस्ता यस्तो समस्याहरू, म गेम पनि खेल्थेँ, गेम खेल्न जाँदा पनि अब मलाई त्यो अब कता मार्छौँ कि कुटपिट गर्छौँ कि भन्ने, मलाई कहाँबाट फसाउनु, यसलाई कहाँबाट चाहिँ सुन न यो सुन न यता त्यो त्यो के अरे मुस्ताङवाला काण्ड के हो, मुस्ताङवाला काण्ड यस्तो हो सर, मुस्ताङवाला काण्ड के भन्नुहुन्छ भन्दाखेरि, ऊ एउटा मेरो भान्जी पर्ने मान्छे हुने है, सुन्नु भएको नि सर, सुन्दैछु, साइनोले चाहिँ नातो छानाले भान्जी पर्ने मान्छे हो, मैले यो मेरो बुढीले म पहिलो छुट्टीमा आउने बेलामा पनि यसै गरी बच्चालाई लिएर पोखरा आएको थियो पहिला पनि, अब यो सुन्न थुप्रै तपाईँका पनि धेरै काण्डहरूको विषयमा उहाँले भन्नुभयो होइन, अब उहाँको निचोड के छ भने, म ससुराबाट पनि बढी टचरमा भएँ, श्रीमानबाट पनि म श्रीमानै भन्न आएँ म विवाह गरेर उहाँसँग, तर श्रीमानले नै आफ्नो चाहिँ ठान्नु भएन, म श्रीमानले पनि अरूसँग चाहिँ मैले श्रीमानलाई भेटेँ होइन, उहाँका फोन म्यासेजहरू हेरेँ भेटेँ, मेरो मन मरिसकेको सर, त्यही भएर म अहिले दुबई आएँ भनेर उहाँले भन्दै हुनुहुन्छ होइन, अब म उहाँसँग बस्नै सक्दिनँ, म डिभोर्स चाहन्छु भन्नुभएको छ, तपाईँ के हुनुहुन्छ अब, होइन अब बस्नै चाहन्न, डिभोर्स चाहने भनेपछि भागेर किन गएको, डिभोर्स नै गरेर गएको भए सहज हुन्थ्यो भन्ने कुरा के सर, भनेपछि तपाईँ पनि डिभोर्स चाहनुहुन्छ होइन, अब डिभोर्स उनी चाहिँ बस्नै चाहदिनँ बस्नै मान्दिनँ भनेपछि त डिभोर्स गर्नु भन्दा अरू विकल्प नै छैन, अब त्यो छोरो छ, अब छोरालाई उसले चाहिँ मेरो, अनि तपाईँले त अनि उहाँलाई मुखै छाडेर तपाईँको चाहिँ बोलाइ नहुने शब्द म अहिले यो मिडियाबाट बोल्दिनँ, त्यस्तो शब्द प्रयोग गरेर तपाईँले पठाएको म्यासेजहरू पनि मैले अहिले सुनेँ होइन, भोइस म्यासेजहरू, हजुर हजुर, होइन तपाईँले अब विवाह गरेर ल्याइसकेपछि अर्काको छोरीलाई होइन, अब त्यस्तो शब्द त्यस्तो अपशब्द प्रयोग त गराउनलाई तपाईँ त ल्याएको होइन नि त, तपाईँको पनि सुने यता सुन्न, तपाईँको पनि सुने उहाँको नि सुने मैले होइन, अब उहाँले अब तपाईँसँग बस्न चाह म उसँग मेरो घरबारै हुँदैन, अब म उहाँसँग बस्न चाहना हुनुभएको छ, तपाईँले तपाईँको इच्छा पनि अब डिभोर्सै हो, त्यसो भएदेखि उहाँले उहाँको कुरा के छ भने, म आज नौ दिन भयो सर दुबई आएको, म मलाई अब यो टिकट सिकट सिकट बनाएर कम्पनीले पठायो भने म जतिसक्दो म चाँडै आएर म उहाँलाई म डिभोर्स दिन्छु भन्नुभएको छ होइन, अब तपाईँसँग नम्बर छ कि छैन उहाँको, ल अब सुन्नुहोस् अब उहाँको नम्बर म तपाईँलाई म्यासेज गर्न लाग्छु मेरो टिमबाट होइन, फोन गर्नुहोस् सौहार्दपूर्ण रूपमा मिलाए सकभर मिल्नुहोस्, मैले उहाँलाई पनि कन्भिन्स गरेको छु,
अब मिल्ने विकल्प छैन भने तपाईँहरू अब एउटा अनुकूल समयमा डिभोर्स गर्नुहोस् है त। अहिले मैले राखेँ फोन है त। दर्शक बहिन उहाँ हुनुहुन्थ्यो रेशम दर्जी र यसभन्दा अगाडि जयन्ती खड्का दर्जीसँग हामीले कुराकानी गऱ्यौँ। सक्कर मिलेको राम्रो, दुवैजनालाई मेरो सल्लाह छ जग मिल्नुहोस् है, केही बिग्रेको छैन। रेशम पनि बिग्रिएर चाहिँ पतन भएको छैन, उहाँ पनि बिग्रिएर कहीँ गएको होइन, दुःखै गर्न गएको दुबईमा। आज र म भिडियो सक्छु दर्शकबिन, सम्पर्कमा आउने जयन्ती दर्जी खड्गालाई म धन्यवाद दिन चाहन्छु। भिडियो सक्छु, नमस्कार, तपाईँ सबैको जय होस्।